Yo, Dharan is famous for Kalabangur. Kathmandu is famous for Borgodangur. Kathmandu ko bhorte swarnu parcha ki pardaina tar ke lagcha ta tar aba hamile chai maile teti ta bhanya ho ani hamro chai apeksha garirachha hajurko sunnu na kaam chai zyada bhai rakhyo bhane ajhai tyo chai hami chai protsahit hunchau purva kaam ta bhai rakhcha ni ta kaam bhai rakhcha kunai birodhi le ke bhandai ma ke huncha ra bhaneko ni hamro kaam ta bhai rakhcha ta hai kaam bhai rakhcha kasaile facebook ma yesto usto lekhdai ma hamro abhiyan rukincha ra झन धेरै बढेर पनि जान्छ त्यसरी लिनुपर्छ क्या काठमाडौँको फोहोर सोर्नुपर्छ कि पर्दैन त सर तपाईँलाई नै सोधेँ मैले ल म चेन्ज हुँदिनँ चेन्ज ल्याउँछु चाहिँ होइन मैले पहिल्यै भनेको थिएँ नि म चेन्ज हुँदिनँ म जे हो त्यही है कसैलाई चाप्लोसी गर्नु पनि छैन केही उठ्नु छैन व्यक्तिगत धेरै परेर त्यसले गर्दा काम गर्नुपर्छ असल काम गर्नुपर्छ राम्रो काम गरिराख्नु पर्छ विरोधीहरू कराइराख्छन् विरोधी हुनु पनि पर्छ क्या फेरि विरोधी भएन भने त काम पनि लाग्दैन नि त यसरी विरोधी गर्नु अझै यसरी यसरी विरोध गराख्ने र त भन्दैन मलाई त टिकिरहेको थियो फेरि त्यस्तो हो त्यसले केही फरक पर्दैन क्या मेरो के अरे स्पिडमा मेरो चाहिँ अभियानमा के फरक पर्छ विरोधी रिसाएर रिसाउँदै बसिरहेको छ उसको टाइम पास हुन्छ म अगाडि निस्केर गएँ काम चाहिँ गर्ने हो जुन त्यसलाई प्रतिक्रियालाई चाहिँ अलिकति अलिकति घटाउँदाखेरि कस्तो अब म त गीत पो बनाउँछु हजुर गीत बनाएर बन्छ अनि काठमाडौँको फोहोर सोर्नु पर्छ कि पर्दैन तपाईँलाई नै सोध्नु पऱ्यो सरलाई अनि सोर फोहोर सोर्नु पर्छ कि पर्दैन तपाईँलाई के लाग्छ ठिक छ त्यो त जरुर सोध्नु पर्छ हो यति त भने हो मैले अरू के भनेको छु अनि पछाडिहरू पछाडि चाहिँ अलिकति अलिकति हाम्रो अब कुराहरू जो काम गर्छ त्यो गर्छ होइन ठिकै बोल्नुपर्छ धेरै काम गर्नुपर्छ कि तर काठमाडौँको फोहोर चाहिँ सोर्नुपर्छ कि पर्दैन त के लाग्छ त तर अब हामीले चाहिँ मैले त्यति त भने हो अनि हाम्रो फोहोर सोरिरहेछ हजुरको सुन्नु न काम चाहिँ ज्यादा भइराख्यो भने अझै त्यो चाहिँ हामी चाहिँ प्रोत्साहित हुन्छौँ काम त भइरहेको छ नि त काम भइरहेको छ कुनै विरोधीले केही भन्दैमा केही हुन्छ र भनेको नि हाम्रो काम त भइरहेको छ त है काम भइरहेको छ कसैले फेसबुकमा यस्तो उस्तो लेख्दैमा हाम्रो अभियान रोकिन्छ र झन् धेरै बढेर पनि जान्छ त्यसरी लिनुपर्छ क्या काठमाडौँको फोहोर सोर्नुपर्छ कि पर्दैन त सर तपाईँलाई नै सोधेँ मैले ल पर्छ कि पर्दैन भन्नु त पर्छ हो सकिगयो भनेपछि मैले पनि त्यति भने हो काठमाडौँको फोहोर सोर्नु पर्दैन डङ्गुर फोहोरको डङ्गुरमा बसिरहू त भन्नु मिल्दैन होला मैले होइन र त्यति भनिदिएको ए यो धरान इज फेमस फर कालो बङ्गुर काठमाडौँ इज फेमस फर फोहोरको डङ्गुर यो चाहिँ कडाई हो कडाई यस्तो फेरि होला होइन रमाइलो हुन्छ भन्नै पर्छ क्या काम नगर्नेलाई त भन्नै पर्छ काठमाडौँ जस्तो चाहिँ नि हामी सबैको राजधानी त्यस्तो फोहोरको डङ्गुरले खिचेर राख्नु मिल्छ यार होइन र भन्नु त लु पत्रकार मित्रहरूले ठिकै हो भन्नु त यस्तो छ है अन्य सम्बन्धमा नानिनु है सर मजा त्यो ठिक छ त फरक फरक पुग्यो नै छु खसर मसर नै हो चिल्लो चाप्लोले काम गर्दैन सर नमस्कार हाम्रो पर्खिनु पऱ्यो नि निकै ठिक छ सर हामी सबै रेडी भएको छौँ हजुर एकदम टाइममा बाइन भयो अब हामी सुरु गर्छौँ देर नगरिकन समय एकदम हाम्रो
उपमेयरजी पनि अनि हाम्रो अतिथिहरू पनि हुनुहुन्छ उहाँहरूलाई एकछिन पर्खौँ हाम्रो साँच्चै एक उबाट चाहिँ यहाँबाट खनिन्छ हो यति हो कि कहाँसम्म आउँछ के छ अलि माथिबाट ड्रिममा त्यो हाम्रो खोइ दत्त दाई दत्त दाई ए हो आउँदै हुनुहुन्छ कि यो यता आउनु दिनेशजी तपाईँ होइन दत्त दाई पछाडिको म्यानेजमेन्ट टिममा एकदम चलाक हुनुपर्छ है हाम्रो सावल कतिवटा छ यसको गेल त हजुर हजुर पाँचवटा छ पाँचवटा मात्रै छ हजुर त्यो सातवटा चाहिँ त्यसरी हुँदैन पाँचवटा थप्नुपर्छ दस बाह्र थप्नुपर्छ त्यो अनि यो गरेर यो गिटीहरू माथि माथि अलिकति लानुपर्छ हेमर हेमर कतिवटा छ त अहिले 60 छ हो अनि त्यो यस्तो छेक्ने चाहिँ कतिवटा छ छेक्ने चाहिँ अहिले सातवटा छ त्यो सातवटा मात्रै बनाउनु पर्छ 60 हेमर हेमरले मात्रै किन हाल्ने कसरी हान्ने अब छेक्ने पनि चाहियो त्यो आज बनाउनु चाहियो त्यो छेक्ने चाहियो छेक्ने चाहियो तुरन्त चाहियो अनि तपाईँहरूको त्यो उसमा टिममा चाहिँ अरू पनि विस्तार गर्नुहोस् हुँदैन है यो के हो फेरि यता पानी उम्रेछ यो त माथिबाट पानी पऱ्यो नि सर पानी राति आयो सिपेज पानी कहाँबाट सिपेज भयो नि त्यो परेको पानी सिपेज भएको होला सर हो त्यो गर्नु खोइ आइपुग्नु भएन उपसत्ता हुन्छ खोला तर्नलाई अलिकति अप्ठ्यारो भएर धन्यवाद सरहरूले अब यो हाम्रो उसलाई गर्नुभएको छ तर यो स्पेस नमस्ते मान्छे नै अब हिजो बिहानदेखि उठेर आइयो त झ्यान काममा पनि देखेको छ काम पनि गर्नु यो के गर्नुपर्ने हो त्यो ढुङ्गा बोक्ने जाली लाउनेहरू चाहिँ भनिहाल्नु है ढुङ्गा त ढुङ्गा चाहिँ तर तलबाट ल्याउनु पर्छ है एकजना टेक्निकल पर्सन हाम्रो तर्फबाट पनि जहिले हुनुपर्छ यहाँ ल भनिराख्नु नपरोस् खालि तलबाट ल्याउनुपर्छ त्यो पुलतिरबाट त्यो ढुङ्गा अब ल्याउँदा चाहिँ यहाँ तलबाट है यता मासतिर धेरै ल्याइसक्यौँ अब यहाँ तल ऊ त्यो आउँदैछ नि त्यो बाटो त्यहाँदेखि उँधोबाट ल्याउनुपर्छ है लाइन लाग्ने जति हुन्छ र यता अब काने के त्यो जाली लाउने के छ प्लान है सम्पूर्ण काम यसरी अगाडि तयारी अवस्थामा लिएर ल अब हामी सरसर गरौँ होला यहाँ सुरु गरौँ सुरु गरौँ होला खेदाङ अब समय छैन गर्दैन यो टिमलाई सुरु गर्नुभन्दा अगाडि यो उद्घाटन बारेमा केही बोल्नु उहाँले बोल्नुहुन्छ हुँदैछ कता कता के छ उहाँले के कार्यक्रम चलाउनुहुन्छ क्या सुरु हुँदैछ भनेर बोल्दिनँ अन्त मेरो भन्नुपर्ने के छ भने अब यो उहाँ अहिले जुन उहाँको सजिलो छ सबैले भन्छ अथक प्रयास र परिश्रमबाट जुन यो उहाँको पूर्व प्रतिबद्धता धरान नगरवासीहरूलाई यथेच्छ पानी म प्रदान गर्छु भन्ने पूर्व प्रतिबद्धता अनुसार जुन यहाँ आज यो जलाशय भण्डार यो पनि विशाल जलाशय छ जसले जलाशय भण्डारको शिलान्यासको उद्घाटन अब उहाँकै बाबुलीबाट उद्घाटन हुन लागिरहेको छ र हामी म पनि धरान 10 पुतली लाइन सिम्बवाहिनी भगवती मन्दिरको पण्डित भनेर सबैले भन्नुभयो मलाई बोलाउनु भयो र म पनि आएर यहाँ सबै सामानहरू तयारी गरेको छु र आजको शुभ अवसरमा अब यो हाम्रो कार्यक्रम उहाँ मेयर साहब उपमेयर साहब उहाँले गर्नुहुन्छ उहाँबाट सुरु हुनुहुन्छ ल मन्त्र त राम्रो लगाइदिनु होला म त सधैँ फेरि म त 52 बजे हो नि त मन्त्र अलिअलि तपाईँलाई मन्त्र ल ल ल यतै पो रहेछ यतै रहेछ यतै ए यता रहेछ नि त के भयो आउनुहुन्छ
सुन्दिनुहोस् है अब एकछिन सुन्दैन होला हामी अलिकति यो सबभन्दा पहिला म आफ्नै परिचयबाट सुरु गर्नु पर्ला आजको प्रोग्राम मेरो नाम पूर्ण प्रसाद म चाहिँ अहिले यो आजको प्रोजेक्टको लागि संयोजकको रूपमा यहाँ हजुरहरूको अगाडि छु र अब विशेष गरेर यो पल्टने मान्छेको अलिकति बोल्ने भाका त्यति हुँदैन यसको लागि चाहिँ म अगावै क्षमा चाहन्छु यहाँ उपस्थित आज हुनुभएको आदरणीय मेयर साहब उपमेयर सर हुनुहुन्छ अनि विशेष गरेर यो आजको प्रोजेक्टको डोनेट गर्नुहुने हाम्रो गोर्खा पिस फाउन्डेसनको रिप्रेजेन्टेटिभ हाम्रो प्रेम बहादुर लिम्बू सर यहाँ हुनुहुन्छ अनि पत्रकार मित्रहरू हजुरहरू सबै यहाँ आइदिनु भएको छ सबैजना गण्यमान्य व्यक्तिहरू विशिष्ट अतिथिजीवहरू दाजुभाइ दिदीबहिनी नानीहरू सबै जति उपस्थित हुनुहुन्छ र आजको यो हाम्रो निशाने खोला वाटर ट्याङ्क कन्स्ट्रक्सन प्रोजेक्टको शिलान्यासको लागि यहाँ जति पनि जो आइदिनु हो हजुरहरूलाई हाम्रो तर्फबाट हाम्रो म्यानेजमेन्ट कमिटीको तर्फबाट मुरीभरि धन्यवाद भन्न चाहन्छु सबभन्दा थ्याङ्क यू सो मच फर कमिङ अब अलिकति म अगाडि यो प्रसङ्ग जोड्नु पऱ्यो यो कार्यक्रम कसरी भयो भन्ने कुरामा यो विशेष गरेर चाहिँ जब हामीले नयाँ नेतृत्व धरानको लागि पायौँ हाम्रो आदरणीय मेयर सर अनि हाम्रो डिप्युटी मेयर सरलाई अनि हामीले त्यतिखेर नै सोचेको थियौँ उहाँहरूको एजेन्डा पहिला हेर्दाखेरि खानेपानीको जुन एजेन्डा आयो प्राथमिकता एक नम्बरमा त्यो हेर्दाखेरि यो हामीले पनि के हाम्रो पनि केही कर्तव्य हुन आउँछ भनेर चाहिँ हामीले पनि केही सोच्यौँ हामी धुम्पूको तर्फबाट अनि सम्पूर्ण अब धरानवासीको तर्फबाट भनौँ र त्यही अनुसार हाम्रो आदरणीय दुईजना सरहरू मेयर सर उपमेयर सर पनि भेट्ने मौका पायौँ उहाँले पनि हाम्रो कुरालाई सहर्ष स्वीकार दिनुभयो र त्यही अनुसार हाम्रो पत्रचार भयो र हामीले यो कुरालाई युकेमा जति पनि बस्नुभएको हाम्रो साथीहरूलाई पनि हामीले यो अनुरोध राख्यौँ र अनुरोध राख्दाखेरि विशेष गरेर हामीलाई अब आधिकारिक रूपमा पत्र चाहिने भयो भन्नुभयो त्यही अनुसार चाहिँ मेयर सरले त्यो पत्र हामीलाई प्रोभाइड गरिदिनु भयो र हामीले सर्वप्रथम गोर्खा पिस फाउन्डेसन हजुर यहाँ देख्नुहुन्छ उहाँको अहिले युकेमा चेयरम्यान हाम्रो भीमराज तुम्बाम्फेजी हुनुहुन्छ उहाँको नेतृत्वमा उहाँले सुरु गर्नुभयो यो क्याम्पेन यसको यो प्रोजेक्टको लागि र उहाँबाट नै फेरि त्यहाँको रेसिडेन्टहरू अथवा युकेमा बस्नुभएको दाजुभाइ दिदीबहिनी जति पनि धरानवासी उहाँहरूको डिपेन्डेन्टहरूलाई चाहिँ आह्वान गर्नुभयो र उहाँले पनि सहस स्वीकार्नुभयो कि हामीले यो प्रोजेक्टको लागि हामीले के गर्नुपर्छ भनेर त्यस पछाडि दुईजना व्यक्तित्वहरू म नाम लिन चाहन्छु श्री के अरे देव भुक्पा चोङबाङज्यू धरानवासी हुनुहुन्छ अर्को हुनुहुन्छ श्रीमती शशि थापा सुब्बाजी उहाँले पनि फेरि आफ्नै एउटा कमिटी बनाउनु भयो जसको नाम चाहिँ उहाँले चाहिँ हर्क साम्पाङ सहयोग समिति भनेर उहाँले एउटा सानो समिति बनाउनु भयो त्यो समिति मार्फत पनि गोर्खा पिस फाउन्डेसनसँग मिलेर उहाँले सहकार्य गर्नुभयो र अहिले भन्नुपर्दाखेरि क्लियरली पत्रकार मित्रजीहरूले भनिदि हजुरहरूले चाहिँ यो क्लियर गरिदिनु होला कि हामी यहाँ देख्छौँ दुईवटा विशेष कमिटीहरू गोर्खा पिस फाउन्डेसन अनि हर्क साम्पाङ सपोर्ट कमिटी युके दुईवटा कमिटीहरूले चाहिँ यो प्रोजेक्टको लागि उहाँले सहायता गर्नुभएको छ यो मैले क्लियर गरेँ हजुरलाई अब यसको क्यापासिटी के हो यो कसरी कति हुन्छ यसले कतिजना बेनिफिसियरीलाई गरेको छ भने अलिकति म यसलाई इन्हान्स गर्न चाहे हाम्रो अहिले यहाँ हुन लागेको अब यो शिलान्यास हुन लागेको ट्याङ्कको क्यापासिटी चाहिँ हाम्रो पहिला 2,50,000 समथिङको थियो तर टेक्निकल रिजनहरू नमिलेर हामीले अहिले 2,10,000 प्लस 2,10,000 प्लस लाख के अरे लिटर 2,10,000 लिटरको पानीको क्यापासिटी हुनेवाला छ र यसको लागि लागत जम्मा दुईवटा फेजमा छ हामीले हाम्रो जुन यो सहयोग समितिहरू छ उहाँहरूले गर्नुभएको छ पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट समिति सपोर्ट के अरे कमिटी हुनुहुन्छ उहाँहरूको तर्फबाट अहिलेको एस्टिमेट अनुसार यो एस्टिमेट एक्युरेट नै हुन्छ भन्ने पनि छैन किन काम गर्दै जाँदाखेरि हजुरहरूलाई पनि थाहा छ अलिकति एक्युरेसी नहुनुसक्छ किनभने यो बजार भएको फ्लक्चुएसन पनि त्यस्तै छ त्यसले गर्दाखेरि यसको चाहिँ अहिलेको हाम्रो एस्टिमेट अनुसार 55,90,233.92 रुपियाँ यो चाहिँ यो दुईवटा हाम्रो जुन चाहिँ फाउन्डेसन अनि हाम्रो कमिटीबाट आउँछ र यो चाहिँ कति 88% समथिङ भेट्छ यसको 88% यो होल बजेटको अब यस पछाडि चाहिँ अलिकति हामीले हाम्रो क्राइटेरिया अनुसार
नगरपालिका अथवा वाटर बोर्डले पनि उहाँहरूको कन्ट्रिब्युसन मेयर साहबले भन्नुभएको अनुसार हामीले उहाँहरूको कन्ट्रिब्युसनलाई पनि यहाँ राखेका छौँ, जुन कन्ट्रिब्युसन चाहिँ ढुङ्गा अनि नन स्किल अनस्किल लेबरहरू उहाँले हेल्प गर्ने भन्नुभएको छ, त्यसबाट चाहिँ हामीले करिब 11.88% सहयोग त्यहाँबाट पाइन्छ। त्यसमा नगदमा हेर्दाखेरि 746,700 समथिङको हेल्प चाहिँ हामीले नगरपालिका अथवा वाटर बोर्डबाट हामीले पाउँछौँ र अलटुगेदर हिसाब गर्दा अहिले 63,36,933 रुपियाँ बराबरको यो निशाने खोला वाटर ट्याङ्क प्रोजेक्ट हुन गइरहेछ। अब यसको समय हामीले समय बिचमा दसैँ तिहार पनि पर्ने कारणले गर्दाखेरि अरू चाडपर्व पनि विचार गरेर चाहिँ हामीले यसले 3 महिनाको समय राखेका छौँ र 3 महिनाभित्र चाहिँ हामी यो बनाएर हामी नगरपालिका अनि वाटर बोर्डलाई हामी जिम्मा दिन्छौँ। अब यति भन्दै मैले अलिकति हजुरहरूलाई क्लियर गर्न चाहेँ, हामी यो कन्स्ट्रक्सन अथवा म्यानेजमेन्ट कमिटी कन्स्ट्रक्सन म्यानेजमेन्ट कमिटीमा को को छौँ यो पनि पक्का पनि जान्ने जिज्ञासा सबैलाई हुनसक्छ, त्यसले गर्दाखेरि यसमा चाहिँ म इन्ट्रोड्युस गर्न गइरहेको छु उहाँलाई, उहाँलाई ताली पनि बजाइदिनुहोस् है हजुर। सबभन्दा पहिला हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ यो गोर्खा वेलफेयर ट्रस्टको प्रोग्राम डाइरेक्टर खानेपानीको पनि पहिला गर्नुभएको, धेरै एक्सपिरियन्स, अनि उहाँ आर्मीमा क्याप्टेन पनि हुनुहुन्छ अनि मेम्बर अफ ब्रिटिस एम्पायर पनि उहाँले थाप्नु भएको, पदक पनि थाप्नु भएको, उहाँ हुनुहुन्छ मेरै छेउमा बस्नु भएको छ क्याप्टेन भक्त राई साहब हुनुहुन्छ। उहाँ चाहिँ ओभरअल सुपरभाइज अनि एडभाइजरी ग्रुपमा चर्चा हुनुहुन्छ। अब अर्को मैले अर्को व्यक्तित्वलाई मैले अगाडि बोलाएँ, हाम्रो सर हजुर आउनुहोस् यता, ठिकै छ हामी हाम्रो हर्कराज राय सर हुनुहुन्छ, उहाँ पनि एकदम नै पहिला भूको इन्जिनियर्स ब्याकग्राउन्डको हुनुहुन्छ अनि टेक्निकली क्वालिफाइड पनि हुनुहुन्छ अनि उहाँ पनि पहिला खानेपानी विभागमा धेरै काम गर्नुभएको अनि एरिया वेलफेयर अफिसरको रूपमा पनि काम गर्नुभएको अनि धेरै सामाजिक प्रतिष्ठा बोक्नुभएको हाम्रो व्यक्तित्व हुनुहुन्छ हाम्रो हर्कराज राई सर। उहाँलाई चाहिँ हामीले एउटा प्रोक्युरमेन्ट म्यानेजर अथवा बजारमा किनभाव किनमेल गर्ने अनि ओभरअल म्यानेजमेन्टको रूपमा उहाँलाई हेर्नको लागि हामीले यहाँ राखेका छौँ। सेक्रेटरी सर आइदिनु पऱ्यो जी, सर आइदिनु पऱ्यो क्लोज, उहाँले चाहिँ अलिक म्यानेजरको रूपमा सुपरभाइजरको रूपमा गर्नुहुन्थ्यो भने उहाँले चाहिँ त्यसलाई पनि अझ ग्राउन्डमा एडमिनिस्ट्रेटिभ कुराहरू मिलाउनेदेखि लिएर अनि कोअर्डिनेसन मिलाउने ग्राउन्ड लेभलमा काम मिलाउने काम चाहिँ उहाँ हाम्रो कृष्ण सुब्बा सरले गर्नुहुन्छ, उहाँले पनि पाउनुहुन्छ। अब त्यसै गरेर हाम्रो नगरपालिकाबाट सुजनजी सुजन थापाजी हुनुहुन्छ होला, यहाँ आइदिनुहोस् हजुर। उहाँ सर चाहिँ अब उहाँको ब्याकग्राउन्डले नै बताउँछ, सब अबुसेर इन्जिनियर हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो मेयर सरको अनुमतिमा हामीले यो टिममा उहाँलाई चाहिँ इन्भल्भ गरेको छौँ, किनकि यो कोअर्डिनेसन हामीले नगरपालिका अनि वाटर बोर्डसँग मिलाउनु पर्ने हुन्छ, मेन पावरको विषयमा लिएर लिगलको कुराहरूदेखि लिएर अरू विविध कुराहरूको लागि हामीले उहाँलाई के अरे समन्वय गर्नुपर्ने हुन्छ, त्यसको लागि उहाँलाई पनि हामीले यो टिममा चाहिँ इन्भल्भ गरेको छौँ। इन्जिनियर सब इन्जिनियर हुनुहुन्छ, थ्याङ्क यू सो मच हजुर, हजुर हाम्रो टिममा आइदिनु भएको खण्डमा। र यति भन्दै अब अरू पनि एकजना हाम्रो अनिलजी पनि हुनुहुन्छ, अनि इन्जिनियर अनिल सर, उहाँ पनि ओभरअल यो प्रोजेक्टको टेक्निकल बिट हेर्ने अनिल श्रेष्ठजी हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले कार्यव्यस्तताले आउन सक्नु भएन, जे भए पनि उहाँको सहभागितालाई पनि हामीले उहाँलाई थ्याङ्क यू भन्नुपर्छ, उहाँको नाम पनि थ्याङ्क यू। अब मेरो लागि त मैले भनिहालेँ, विशेष गरेर चाहिँ मैले चाहिँ यो अघि पनि मैले हजुरलाई अवगत गराएँ, यो प्रोजेक्ट के अरे संयोजन गर्ने काम चाहिँ मैले विशेष युके र यहाँ अनि यो दुईवटा अर्गनाइजेसनको बिचमा अनि यता नगरपालिकामा मेयर सर लगायत अरू सम्पूर्णमा चाहिँ यसलाई चाहिँ कोअर्डिनेसन गर्ने काम चाहिँ मैले गरिरहेको छु र यसको आय व्यय हिसाब किताब पनि मैले अनि हाम्रो सेक्रेटरीजी हुनुहुन्छ हामी दुईजनाले यो सम्पूर्ण आय व्ययको हिसाब चाहिँ हामीले राखेका छौँ र हामीले चाहिँ नगरपालिका अथवा वाटर बोर्डलाई चाहिँ हामीले कम्प्लिट यो प्रोडक्ट सकेर जिम्मा दिने काम चाहिँ हामीले लिएको छौँ। नमस्कार।
यहाँ लाइटर यहाँ रहेछ त्यो दिउँ इ बाजे भ्यो नमः ओम कुल देवता भ्यो नमः ओम ग्राम देवता भ्यो नमः ओम स्थान देवता भ्यो नमः ओम वास्तु देवता भ्यो नमः ओम वाणी हिरण्य गर्भाभ्याम नमः ओम लक्ष्मी नारायणाभ्याम नमः ओम उमा महेश्वराभ्याम नमः।